नमस्ते, मेरो नाम दीपक ढुङ्गाना, IIMS कलेजबाट। आज हामी एपिटाइजर रूपमा दही कबाब बनाउन जाँदैछौँ र दही कबाबको लागि मेन हामीलाई चाहिने भनेको ह्याङ कड दही, ग्रेट पनिर र अनि जिन्जर गार्लिक, ग्रिन चिली चप, ओनियन चप र स्पाइसेस रूपमा चाहिँ हामीले चाट मसाला, ब्ल्याक सल्ट, चिली पाउडर र घी युज गरेर हामीले क्यास्यू नट युज गरेर चाहिँ हामीले दही कबाब बनाउन जान्छौँ। पहिला हामीले ह्याङ कड लिन्छौँ, 2 स्पुन ह्याङ कड, ग्रीन चिली चप, कोरिएन्डर चप, ब्रोकन क्यास्यू नट, जिन्जर गार्लिक पेस्ट, ग्रेट गरेको पनिर, ब्रेड क्रम्ब, चाट मसाला, ब्ल्याक सल्ट, बेसन फ्लोर, रिफाइन्ड फ्लोर। यो बेला हामीले मिक्स ओइल, अब यसलाई चाहिँ हामीले सानो सानो गोली बनाउँछौँ। घीमा चाहिँ यसलाई सेलो फ्राई गर्छौँ र अब हामीले यहाँ घी हाल्छौँ। घी हिट भइसकेपछि हामीले यसलाई फ्राई गर्छौँ, सेलो फ्राई। यसलाई अब हामी यहाँ राख्छौँ, जसले गर्दा यसमा भएको ओइल घी सोच्छ यसलाई हामी मिल चटनी दिन्छ र मिल चटनी चाहिँ मैले पहिल्यै बनाइसकेको छु र यसमा चाहिँ हामीले प्लेटिङ गर्दाखेरि एपिटाइजरको लागि दिनुभएको कारणले धेरै युज गरिँदैन, 3-4 पिस युज गरिन्छ, जम्मा कम्प्लिट भयो दही कबाब।